दर्शकबिन नमस्कार, जनवली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। विश्वभर युवा पुस्ताबीच अत्याधिक लोकप्रिय बनिरहेको एप हो टिकटक। लकडाउनमा त झन् यो एपको प्रयोगकर्ता ह्वात्तै बढेका छन्। यही चिनिया एपमा प्रवेश भएकी छिन् पूर्व युवराकी हिमानी शाह। उनले दुई छोरीहरू पुणिका र कृतिकासँग टिकटकमा नृत्य गरेर मस्ती गरिरहेकी छिन्। उनले पछिल्लो एक दिनमा तीनवटा भिडियोमा नृत्य गरिसकेकी छिन्। छोरी पुणिकाको अकाउन्टमा आमा हिमानी र बहिनी कृतिका गुराँसको फेदमुनि सम्झनाको छाया गीतमा नृत्य गर्दछन्। उक्त गीतमा नृत्य गरिरहेको भिडियो टिकटकमा सार्वजनिक भएपछि यसको संसारभरि सर्वत्र चर्चा भएको छ। त्यहाँ देखिएको हिमानीको सुन्दरताको विश्वभरि नै चर्चा भएको छ। गुराँसको फेदमुनि बोलको गीतमा हिमानीले दुई छोरी पुणिका र कृतिकासँग नृत्य गरिरहेकी हुन्। तिनैजना कालो पोसाकमा सजिएका छन् र एउटै बान्कीमा कम्मर मर्काएका छन्। पुणिका शाहको अकाउन्टबाट अपलोड भएको यो भिडियो केही घण्टामै भाइरल बनेको छ। हिमानीका पति पूर्व युवराज पारस शाहले पनि यो भिडियो मेरो परिवार भन्दै लभ रियाक्ट सहित फेसबुकमा सेयर गरेका छन्। पुणिकाले भिडियोको क्याप्सनमा लेखेकी छन्, यो डान्स स्टेप हामीले आमाबाट पाएका हौँ। हामीसँग साँच्चै गजब कि आमा हुनुहुन्छ। भिडियोमा पूर्व नवयुवराज हृदेन्द्र भने देखिएका छैनन्। यो भिडियोलाई अहिलेसम्म करिब 19,08,000 लाइक गरेका छन् भने करिब 1,000 हाराहारीमा कमेन्ट आएको छ। यति बेलासम्म यो भिडियो 1,73,000 हेरिसकेका छन्। कमेन्टमा सबैले उनीहरूको सुन्दरता र नृत्यको तारिफ गरेका छन्। पूर्व युवराकी हिमानी र उनका तीन छोराछोरी अहिले थाइल्यान्डमा छन्। उच्च शिक्षा अध्ययनका लागि त्यहाँ रहेका छोराछोरीलाई भेट्न गएकी हिमानी लकडाउनका कारण उतै अड्केकी हुन्। त्यहाँ उनी छोराछोरीसँग रमाइरहेको यो टिकटक भिडियोबाट पनि थाहा हुन्छ। हिमानीका पति पूर्व युवराज पारस भने नेपालमा विभिन्न युवतीसँग बरा लिएर हिँडिरहेका छन्। नेपालका टिकटक प्रयोगकर्ताहरूबीच पूर्वराज परिवारको निकै ठुलो क्रेज छ। पूर्व युवराज पारस शाहका थुप्रै भिडियो टिकटकमा भेटिन्छन्, जुन अरू व्यक्तिहरूले हालिदिएका हुन्छन्। पारसका भिडियोले लाखौँ लाइक्स पाएका छन्। उनको भिडियोमा आउने कमेन्टहरूमा भने गाली र ताली दुवै मिश्रित हुन्छ। टिकटकमा सबैभन्दा बढी क्रेज चाहिँ पूर्व नवयुवराज हृदेन्द्रको छ। खास गरी टिनेजर केटीहरूले उनीहरूले हृदेन्द्रलाई नेसनल क्रसको संज्ञा दिने गरेका छन्। हृदेन्द्रको आफ्नै टिकटक एकाउन्ट भने छैन। उनी निकटका व्यक्तिहरूले उनको भिडियो बनाएर टिकटकमा अपलोड गर्छन्। पुणिकाले चाहिँ केही दिन अघि आफ्नै टिकटक अकाउन्ट बनाएकी हुन्। उनको अकाउन्टबाट 7 भिडियो पोस्ट भएका छन्। उनका फलोअर्स करिब 35,000 पुगेका छन् भने कुल 78,000 भन्दा माथि लाइक प्राप्त गरेकी छन्। यसै गरी हिमानीकी अर्की छोरी पुणिकाकी बहिनी कृतिका भने अहिले पहिलेदेखि नै टिकटकमा छिन्। उनले 43 बढी भिडियो अपलोड गरिसकेकी छिन्, जसमा उनले आमा हिमानी जसो गरे जे भन जतासुकै लैजाऊ मलाई बोलको गीतमा नचाएकी छिन्। यो भिडियो पनि निकै चर्चित बनिरहेको छ। यसै गरी अङ्ग्रेजी डान्सिङ म्युजिकमा पनि आमा हिमानी दिदी पुणिका सहितलाई नचाएर भिडियो अपलोड गरेकी छिन्। यो भिडियो अपलोड गरेपछि लाइक सेयर कमेन्ट ह्वात्तै बढेको उनको पोस्टबाट बुझ्न सकिन्छ।
दर्शकबिन तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सधैँ नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।